झोली खेल। ओइ के भएको? सो यही हो है हजुरहरूले फोटोमा देखिरहेको मन्दिर भनेको यही हो। मम्मी हेर्नु न तपाईँको छोरो ह्यान्डसम छ कि छैन? ह्यान्डसम छ। अघि तपाईँहरूले थाहा पाउनुभयो होला होइन, अघि मैले मम्मीलाई एउटा प्रश्न सोधेको थिएँ, मम्मी तपाईँको छोरो ह्यान्डसम छ कि छैन भनेर प्रश्न सोधेको थिएँ, अनि हाँस्दै छ भन्नुभएको थियो। त्यति भए पुग्छ क्या, अरूलाई किन ह्यान्डसम देख्नु पऱ्यो होइन, म ह्यान्डसम। सो हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू प्यारो मित्र एकेजी मोटर ब्लग, वेलकम ब्याक टु माई युट्युब च्यानल है। वन्स अगेन पार्ट 3 मा हजुरहरूलाई फेरि वेलकम छ है। सबैजनाले थाहा पाइसक्यो होला म अहिले कहाँ जाँदैछु भनेर चाहिँ है, थम्बनेल हेरेरै। हामी चाहिँ काठमाडौँ फर्किन लागेको गाइज है। अब यहाँबाट चाहिँ फर्स्ट अफ अल हामी हुन्छ नि जानकी मन्दिर त्यहाँनिर दर्शन गर्छौँ। हामी दर्शन गरेर एकैचोटि हामी निस्किन्छौँ है। अनि यही हो गाइज है मन्दिर चाहिँ। मैले पछि फुल भिडियो पनि देखाउँछु। अब एकैचोटि भित्र जाउँ। सो यही हो गाइज मन्दिर चाहिँ। मम्मी अगाडि हुनुहुन्छ। मेन मन्दिर भने यही हो। आइसिन भित्र चाहिँ क्यामेरा अन गर्नु मिल्दैन होला, मिल्दो रहेछ, खिचिरहेको छ मान्छेहरूले। हाम्रो मेन मन्दिर भनौँ न जानकी मन्दिरको। टिका लगाइदिन्छ। त्यही हो गाइज भित्र मन्दिर। अब सबैतिर त म नै अहिलेसम्म डुलिया छैन है। मेन अब ढोक्न आउने भनेको त यहीँनिर हो, यहीँभित्र हो होइन। मेन मन्दिर मेन भित्र त यहीँ हो है। सो गाइज हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। यो चाहिँ मेन बिल्डिङ भइहाल्यो है, मन्दिर भएको। अब यहाँबाट हामी बाहिर निस्किन्छौँ अनि बाहिरबाट तपाईँहरूलाई एकैचोटि ठुलो बिल्डिङ देखाउँछु। सो यही हो है हजुरहरूले फोटोमा देखिरहेको मन्दिर भनेको यही हो। यो भन्दा अब म त हरेक वर्ष आइरहेको हुन्छु यहाँ त होइन। मम्मी त्यहाँ हुनुहुन्छ। मम्मी यहाँ आउनु न। यहाँ छ मम्मी चाहिँ। यहाँबाट कहाँ जाने हामी? हामी काठमाडौँ जाने दुईजना है। डर त लाग्दैन है मसँग बाइकमा बस्दा? लाग्दैन है, बिस्तार ल्याउँछ है। ल यहाँबाट जाने गाइज है। हामी चाहिँ मन्दिर यही हो। अब दर्शन भइहाल्यो हाम्रो है। अब यहाँबाट जाने। अब अहिले ठ्याक्कै कति बज्यो? 10:15 भइरहेको रहेछ। अब यहाँबाट हामी खाना चाहिँ बर्दिवासमै गएर खान्छौँ।
अनि बाइक भनेको बाहिर पार्किङमा छ। त्यही आउँदाखेरि चाहिँ आई थिङ्क मलाई 6 घन्टा लाग्यो होला है। मम्मीसँग बिस्तारै आउनु परिहाल्यो 6 घन्टा लाग्यो। अब हेरौँ जाँदाखेरि अब बिस्तारै जान्छु। अब काठमाडौँ पुग्दाखेरि चाहिँ जाडै हुन्छ। यहाँ त कस्तो गर्मी छ भने है, अहिले पनि मलाई अब एउटा ज्याकेट लगाएर बसिरहेको छु, कस्तो गर्मी भइरहेछ। A few minutes later. So we are returning back to काठमाडौँ है। अब यही त हो नि गाइज, we are at एन रोड हाइवे है। सो हामी चाहिँ फर्किँदैछौँ होइन। अब ठ्याक्कै अहिले चाहिँ कति बज्यो होला, लगभग 11:30 बज्यो है। ठ्याक्कै 11 बज्यो लगभग ठ्याक्कै। अब यहाँ 11 बजी निस्किसक्यौँ। अब उता हामीले घरतिर खाना खाएनौँ है। अब एकैचोटि बर्दिवासमा गएर खाना खाने, भोक पनि लागिसक्यो। बिहानदेखि त्यही चिया र बिस्कुटको भरमा छु। फेरि म चाहिँ खाली पेट बाइक चलाउन सक्दिनँ क्या। अब किन हो आई डोन्ट नो है। मलाई रिङ्गटा लाग्छ खाली पेट मैले बाइक चलाएँ भने। अब त्यही माथि यस्तो लङ टुरको बाटोमा केही खानै पर्यो है। अब मलाई चाहिँ खासमा के भन्न मन लाग्यो भनेर फेरि फर्केको भन्दाखेरि चाहिँ यो बाटो हेरेर चाहिँ हाम्रो नेपालको माइकल रोशीको याद आयो मलाई है। हाम्रो VR46 टिमको लिडर हाम्रो दाइको चाहिँ खतरा याद आयो मलाई चाहिँ। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भन्दा यो बाटोमा हजुर आउनु भयो भने हुन्छ नि कस्तो बवाल हुन्छ होला भनेर सोचिरहेको छु क्या। आई थिङ्क यु गाइज आर हजुरहरू अहिलेसम्म यहाँ आउनु भएको छैन जस्तो लागिरहेको छ है। मैले भिडियोहरू पनि देखेको छुइनँ, थाहा पनि पाएको छुइनँ जनकपुर आउनु भएको छ भनेर है। त्यही भएर मेरो चाहिँ अब एउटा रिक्वेस्ट भन्नु कि हजुरहरूलाई अब के भनौँ है। अब आई वान्ट टु सी यु गाइज इन दिस रोड क्या। VR46 टिम नेपाल है। हाम्रो VR46 टिमलाई चाहिँ यो बाटोमा चाहिँ देख्न चाहन्छु म एकचोटि हजुरहरूलाई है। इन्भिटेसन भनौँ कि मेरो मामा घरतर्फबाट है। हजुरहरूलाई के भनौँ, हाम्रो VR46 टिम, हाम्रो माइकल रोशी नेपालको माइकल रोशी टिमलाई चाहिँ आई वान्ट टु इन्भाइट है इन दिस रोड। आई वान्ट टु सी यु गाइज इन दिस रोड है। स्पेसली हाम्रो माइकल रोशी दाइ, आई वान्ट टु सी यु इन दिस रोड क्या। सो यति हो, अगाडि गएर भेटौँ है त। सो वी आर एट बर्दिवास। अब यहाँ चाहिँ खानासाना खान्छौँ हामी है। मलाई गाह्रो भएर आइसक्यो। सो अब खाना चाहिँ कहाँ खाने, हामीले पहिल्यैदेखि खाने ठाउँ कहाँनिर हो मम्मी? उता हो? त्यही होइन र खाना खाने ठाउँ उता होइन? त्यही हिँड्नु न त। सो खाना खायौँ। अब यहाँबाट लाग्ने यार 12:30 यहीँ भइसक्यो बर्दिवासमै। सो मैले चाहिँ यहाँबाट अब किलोमिटर चेक गरेँ, भर्खर सुरु गरेँ है बर्दिवासबाट। चाहिँ उताबाट चाहिँ ठ्याक्कै कति भनेर मैले स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ, बिर्सेँ है। सो बर्दिवासबाट हेरौँ मेरो घर ठ्याक्कै सुन्दरजल कति टाढा रहेछ, कति किलोमिटर रहेछ है। लेट्स सी, भर्खर स्टार्ट गरेँ, यति हो। A few minutes later. तर मलाई चाहिँ होइन, म मेन कुरा चाहिँ के भन्छु भन्दाखेरि यस्तो लङ टुर हिँड्दाखेरि यस्तो गाडी होस् या सानो हुन्छ नि माइक्रो कारहरू हुन्छ नि, त्यसको पछाडि चाहिँ कस्तो नबस्नु है तपाईँहरू। लास्ट रिक्स हुँदो रहेछ क्या। हो यसरी गाडीको पछाडिहरू चाहिँ बरु ठाउँ छ भने यस्तो हुन्छ नि गाडीहरूलाई चाहिँ ओभरटेक गरिहाल्नु तपाईँहरूले। मैले किन यस्तो भनेको भन्दाखेरि चाहिँ लास्ट अप्ठ्यारो हुँदो रहेछ क्या। उनीहरू अब कतिखेर ब्रेक हान्छन् है, उनीहरूले नि अर्को गाडीलाई ओभरटेक गर्न खोजिरहेको हुन्छ, अनि कतिखेर ब्रेक हान्छ नै थाहा हुँदैन क्या। अनि त्यही भएर चाहिँ मैले भनेको दिउँसै चाँडै अब हेरौँ, बिस्तारै जाउँ, चाँडै पुगौँ धुलीखेल। ओए के भएको के भयो मम्मी? घुमाउँदाखेरि त्यहाँबाट यस्तो झन्डै छिरे है। बाप रे बाप, यताबाट आएको रहेछ क्या त्यो। के भयो त्यस्तो? एम्बुलेन्स त फनक कताबाट आएको थियो?
हजुर हजुर त्यो यताबाट आएर यस्तो गिटीमा चिप्ल्याएर छ क्या कसम यार यस्तो जङ्गल छ होइन यस्तो जङ्गलको बिचमा बाटो छ बाघ बिचमा आइदियो भने मान्छेलाई कस्तो गाह्रो हुन्छ होला कतिको डर लाग्छ होला क्या यस गाइस ब्याक अगेन सही एकछिन पानी रेस्ट लिएको थिएँ पानी खायौँ होइन जिउ सुक्खा भइसक्यो पानी खायौँ अनि अब निस्केको फेरि आफ्नो बाटोतर्फ है पहिले प्रब्लम आएको थियो घोडाको चिसोमा है तपाईँ नबाङ्गिनु न बुढीमा हौ तपाईँ बाङ्ग्यो भने मलाई गाह्रो हुँदैन अनि सिधा बस्नु सिधा हो त्यस्तो नगर्नु सिधा बस्नु हिजो कसरी बस्नु भएको थियो अस्ति आउँदाखेरि म चाहिँ फेरि होइन मम्मीलाई बुढी माउ भन्ने बानी छ क्या डोन्ट माइन्ड है मैले करायो भनेर त्यस्तो नसोच्नु होला आफ्नो मैले चाहिँ मम्मीले मायाले बुढी माउ भनेर बोलाउँछु A few minutes later. यस बवाल एकछिन रेस्ट यहाँ गाह्रो अरे कति बज्यो ठ्याक्कै 2 बज्यो मम्मी कति बजी पुग्छ हामी अब यस यता त एन्टी लाइट आउँछ होला गाह्रो भयो मम्मी के गाह्रो भयो छैन 75 रुपियाँ रे अलिकति मम्मी हेर्नु न तपाईँको छोरो ह्यान्डसम छ कि छैन ह्यान्डसम छ मम्मीले ह्यान्डसम भन्ने पुगिहाल्यो नि होइन किन केटीहरूले ह्यान्डसम हुनु पऱ्यो होइन केटीहरूले ह्यान्डसम भन्यो नि के हुन्छ सो अब एकछिन यहाँ सुन्दाले खान्छौँ बाइकमा भेट्छु एकैचोटि यस गाइज हामीले त्यहाँबाट हिँड्यौँ है अनि भनौँ न हिँड्यौँ त्यहाँबाट एकछिन रेस्ट गर्न बसेको थियो मम्मीले अब पछाडि बस्ने मान्छेलाई त अति नै गाह्रो हुन्छ नि त लङ टुरमा अगाडि हामी बाइक चलाउनलाई त्यस्तो खासै केही मतलब हुँदैन क्या अब सबै बडी मुभमेन्टहरू भइरहेको हुन्छ नि त खुट्टामा होइन खुट्टा हातहरू अब दिमाग भनेकै बाइकमा मात्र खेलिरहेको हुन्छ होइन अनि खुट्टा पनि गियरमा चल्दा हुन्छ ब्रेकमा हात क्लचतिर एक्सिलेटरतिर चल्दा हुन्छ सबैतिर मुभमेन्ट भइरहेको हुन्छ क्या हामी बाइक चलाउनुलाई चाहिँ अब पछाडि बस्ने मान्छेलाई चाहिँ पुरै कन्सट्यान्ट बसे गर्नुपर्छ होइन अनि लास्ट गाह्रो हुँदो रहेछ जिन्दगी एक सफर है सुहाना भविष्यमा हेर्दाखेरि बायाँ पुरै सोध्ने होइन आनन्दले चिलमा हेर्ने हो नो टेन्सन न कसैको याद गर्ने हो न कसैलाई याद गर्ने हो आनन्दले हिँड्ने हो होइन तर यो ड्राइभरले चाहिँ माने यार मैले यस्तो मजाले हातको इन्स्ट्रक्सन दियो नि मलाई आई क्यान इजिली ओभरटेक हिम क्या त्यस्तो मजाले इन्स्ट्रक्सन दिनुभयो कोही ड्राइभरहरू हुन्छ मासलाई यस्तो पेल छ अघिको जस्तो कोहीमा ड्राइभर दाइहरू यस्तो राम्रो हुन्छ नि होइन A few minutes later. आई थिङ्क यु गाइज नो दिस प्लेस है म त यहाँ जहिले पनि अब आउँदा नभए फर्किँदाखेरि चाहिँ हुन्छ नि जाँदा नभए आउँदाखेरि चाहिँ यहाँ ढोक्ने गरेको छु बवाल हो यहाँ चाहिँ बाइक त्यहाँ छ मेरो यहाँ टिका सिका लाउँछु एकछिन मैले धेरै अगाडि मेरो यहाँ ऊ राखेको थिएँ यार नाम राखेको थियो अहिले पनि भेट्दैन होला तर अब यहीँ कता राखेको थियो अब त्यो त अब हराउँछ
नाम मेटिरहेको हुनसक्छ होइन एकछिन हेलमेट निकालौँ टिका लाउँछु टिका लाउनु पऱ्यो हालत तपाईँ लगाइदिनु कि बुवा लगाइदिनुहुन्छ यो हाम्रो बुवाले दिनु भएको छ यो चाहिँ म मेरो बाइकमा बान्नु रे एकछिन न यो बाइकमा बान्छु म चाहिँ यो लाउनु बाइकमा बान्नुहोस् भनेर दिनुभयो एकछिन पन्जा खोल्छु यस्तो सामान त फेरि म बान्नुहोस् यो डोरी अहिलेसम्म होइन बाइक किनेको 2 वर्ष भयो 2 वर्ष नै भयो क्या यो डोरी मैले राखेको मैले निकालेको छैन अब यो पनि कहिलेसम्म टिक्ने हो थाहा छैन है तर भइन्जेल यो यत्तिकै हुन्छ यहाँ अनि यो चाहिँ मम्मीले मलाई गिफ्ट दिनुभयो बिहान बबाल बाइक यहाँ छ एकछिन के गर्ने त्यो गाइज आमाबाउले भनेको सबै कुरा ठ्याक्क दिमागमा राखिरहनु पर्छ काम लाग्छ कतिखेर कहाँ के काम लाग्छ होइन वी वान्ट डोन्ट नो है भोलि के हुन्छ सो भोलिको लागि होइन कि आजको लागि चाहिँ बाँच्न सिक्नुपर्छ त्यस्तै त हो नि अघि म तपाईँहरूले थाहा पाउनुभयो होला होइन अघि मैले मम्मीलाई एउटा प्रश्न सोधेको थिएँ मम्मी तपाईँको छोरो ह्यान्डसम छ कि छैन भनेर प्रश्न सोधेको थिएँ अनि हाँस्दै छ भन्नुभएको थियो त्यति भए पुग्छ क्या अरूलाई किन ह्यान्डसम देखाउनु पऱ्यो होइन म ह्यान्डसम छुइनँ आई नो होइन तर मेरो मम्मीको लागि म ह्यान्डसम छु नि त अरूको लागि किन म ह्यान्डसम बन्नु पऱ्यो म छँदा पनि छैन ह्यान्डसम तर मेरो मम्मीको लागि ह्यान्डसम छु नि त त्यति भए पुग्छ क्या यहाँ फेरि 1 रुपियाँ महँगो उता भन्दा धुलीखेलबाट कटेपछि 1 रुपियाँ महँगो होइन यो पेट्रोलको पऱ्यो भने गर्नु पऱ्यो बबाल हिमाल देखिरहेको झर्दा ओपर फर्ममा अब भकुन्डे बेसी आइपुग्यो धुलीखेल धेरै छैन होला अब धेरै भयो 20 होला कि फाइनली धुलीखेल आइपुग्यो ल केटा गाइज अब यहाँ एकछिन चिया खान्छौँ है धुलीखेल आइपुग्यो फाइनल्ली एकछिन बस्छौँ यार हामी लास्ट चिसो लास्ट भयो क्या कहाँ मम्मी लास्ट चिसो भयो अब एकछिन चिया खान्छौँ धुलीखेल आइपुगिहाल्यो धेरै छैन अब 30-40 किलोमिटर छ त्यसपछि भेटौँ है त A few minutes later. अब खाजा खाइयो है अब यस्तै त हो नि खाजा खाइसक्यो हामी धुलीखेलमै ठ्याक्कै धुलीखेल भनौँ न झन् खाजा खायो झन् चिया खाएर एकछिन बस्यो झन् चिसो यार आम्मामा बरु हिँडे गऱ्यो भने त्यसो फिल नहुने क्या झन् खाजा खायो आम्मामा झन् त्यो के खायो भने फेरि हिँड्यो भने लास्टै चिसो हुने क्या बोल्न पनि गाह्रो भयो सर चिसो भएर मलाई के भएको के बोल्या भाइ के बोल्या यसका चाहिँ बोल्दा बोल्दै ब्याट्री सकिरह्यो क्या अनि अर्को ब्याट्री एक्सचेन्ज हानेको एक्सचेन्जबाट चेन्ज हानेको अर्को ब्याट्री हाल्यो क्या अब जे भए पनि भिडियो त इन गर्नु पऱ्यो होइन अनि भिडियो इन गर्नलाई ब्याट्री चाहियो चार्ज सकिएछ अनि अर्को ब्याट्रीमा चार्ज थियो अनि त्यसलाई चार्ज अनि त्यसलाई हालेर अनि अब फेरि तपाईँहरूलाई अब भिडियो त इन गर्नु पऱ्यो
सो यति हो गाइज है अब यु गाइज लाइक दिस भिडियो होइन अन्त हुन्छ भने सब्सक्राइब ठोक्नै पऱ्यो नठोकेर त भएन नि है अनि हजुरहरूको लागि भनेर कस्तो कस्तो समयमा पनि भिडियो बनाएर दिइरहेको छु है आयो कहिलेको भिडियोहरू हजुरलाई पहिला भन्दा राम्रै लागिरहेछ अनि यति हो गाइज होप यु गाइज लाइक दिस भिडियो है नयाँ हुन्छ भने सब्सक्राइब सेयर लाइक ड्याङ ए हातले हान्न गाह्रो हुन्छ नि नाकको चुच्चो हुन्छ नि नाकको चुच्चोले छुइदिए मात्र पनि पुग्छ क्या ठोक्नै पर्दैन है केही छैन अब यस्तै भिडियो आइरहन्छ केटा हो है राम्रो अब फेरि अर्को मन सायद आउट अफ भ्याली जान्छु त्यसको भ्लग चाहिँ आइहाल्छ होइन यति हो गाइज अब धुलिए कट्यो ल सी यु इन नेक्स्ट भ्लग है त बाई बाई अब सबैलाई है धेरै धेरै माया अनि लभ यु अल सबैजना स्टे सेफ टेक केयर है अब समय त्यस्तै छ कोरोना सकिएन अर्को के भेरिएन्ट आयो भनेर भन्थ्यो सबैजना है सुरक्षित रूपमा बस्नु होला म पनि सुरक्षित रूपमा बस्नेवालामा छु सो बाई बाई गर्थ्यो एउटा त्यो के हो त्यो पढ्ने खतरा गरेर पर्छ नि त्यसले बाई गरेर नि त्यस्तै ल बाई ल